साथी हो, हिजो राति चाहिँ मसँग एउटा यस्तो खालको घटना घट्यो कि म तपाईँहरूलाई पनि सेयर गर्न चाहन्छु। हिजो चाहिँ बेलुका पानी आएको थियो, पुरा पानी आयो, अन्त पानी आएर चाहिँ लाइट पनि गएको थियो। 10:30 राति लाइट पनि गयो। म चाहिँ आइपिएल हेर्दै थिएँ, अन्त आइपिएल म जहिले पनि राति 11:30-12 बजीसम्म आइपिएल हेर्छु, त्यहाँदेखि सुत्छु नि त। अन्त आइपिएल हेरेर सुत्नु पऱ्यो भने त 10:30 पानी आयो, गाडाङ्गलो गुडुङ गऱ्यो होइन, चट्याङ हानेको जस्तो भयो। त लाइट पनि गएकोले गर्दाखेरि चाहिँ म चाहिँ सुतेँ, अब 10:30-11 बजीतिर सुतेँ। अन्त सुतिसकेर चाहिँ राति 12 बजीतिर चाहिँ हुन्छ नि, ओछ्यानमा चाहिँ यस्तो यस्तो पछाडि ब्ल्याङ्केट यस्तो ओढेको होइन, यस्तो ब्ल्याङ्केटको भित्र चाहिँ पछाडि यस्तो किराहरू हिँडेको जस्तो लाग्यो क्या। अन्त मलाई चाहिँ यस्तो निन्द्रामै थियो, अब निन्द्रामा हुँदा कस्तो हुन्छ मान्छे होइन। अन्त मैले चाहिँ के सोचेँ भन्दाखेरि पक्का पनि माकुरा पस्यो, अन्त माकुरा पस्यो भने यस्तो यस्तो छाने होइन, फेरि छैन, किराहरू हिँडेको जस्तो फिल भयो। फेरि म चाहिँ राति सुत्दा चाहिँ त्यो मुनि यस्तो बक्सर अनि माथि चाहिँ लुगा नलाइ सुत्छु नि त, गरम हुन्छ है, ब्ल्याङ्केट ओढेर त्यसरी सुत्छु कि। यस्तो ढाडमा चाहिँ के हिँडेको जस्तो लाग्यो, अन्त अब निन्द्रामा अब कस्तो हुन्छ है, मेरो पाला उयो अब हुन्छ नि माकुरा पस्यो, पक्का माकुरा पस्यो, यसलाई यस्तो छाम्छु, यस्तो निन्द्रामा यस्तो छाम्छु, छैन हो। त्यहाँ मेरो पाला फेरि त्यतिको त्यतिकै निधाएछु, अन्त त्यतिकै निधाएँ। अन्त राति कति बज्यो भन्दाखेरि फेरि 1:00 बजी पुरै जिउभरि के किरा हिँडेको जस्तो फिल भयो क्या मलाई, पुरै निन्द्रा डिप निन्द्रामा छु। अब 1 बजी कस्तो निन्द्रा लाग्छ होइन, अन्त निन्द्रामै छु र पनि मलाई चाहिँ त्यस्तै फिल भयो क्या। म चाहिँ होइन, मेरो जिउ यस्तो ब्ल्याङ्केटभित्र चाहिँ केही किरा चाहिँ पसेछ है सुतेको बेलामा। अब पस नि त, कोही बेला घरबाट भित्र बेड मुनिहरूतिर माकुराहरू हुन्छ होइन, अन्त कति पस्नेको घरहरू त साँपै त बस्छ अब होइन। र हाम्रो चाहिँ अब हुन त हाम्रोमा चाहिँ फेरि त्यस्तो पस्ने एउटा मच्छड छिर्ने जग्गा पनि छैन, फेरि स्प्रेहरू पनि पुरा गर्छ क्या त्यो हाम्रो त्यो दैलोहरूतिर पनि, र त्यस्तो त चान्स छैन। अन्त पक्का पनि त्यो माकुरै हो, अब माकुराहरू चाहिँ सक्दैन नि त, अब माकुरा त कहाँ कहाँबाट आउँछ आउँछ होइन। अन्त माकुरै जस्तो लाग्यो, मेरो त जिउभित्र के हिँडेकोहरू जस्तो गर्छ, निधाइरहेको छु म। अन्त लास्टमा 1:15 बज्नु चाहिँ साह्रै भयो क्या, साह्रै भयो मेरो पाला। म चाहिँ उठेर त्यहाँदेखि लाइट पनि थिएन, अब हाम्रो घरमा चाहिँ इन्भर्टरहरू केही पनि छैन, लाइट छैन भने चाहिँ अब पुरै टर्चहरू छ, त्यो चार्जिङ इमर्जेन्सी लाइटहरू छ, र त्यो चाहिँ त्यो टर्चहरू चाहिँ आमाकोमा थियो, र म चाहिँ लाइट नभएको बेलामा चाहिँ त्यहाँदेखि मेरो पाला मोबाइलको त्यो लाइट अन गरेँ होइन। टर्च पनि कहाँ, त्यो मेरोमा पनि थिन्छ एउटा थियो, तर त्यो कहाँ पुग्यो पुग्यो अब क्या, खोजेको बेला भेट्दैन नि त। अन्त मेरो पाला त्यहाँदेखि त्यो टर्च पाइनँ, मेरो पाला त्यो मोबाइल त अब हातमै हुन्छ, यस्तो छानेर मोबाइलको लाइट अन गरेँ है। अन्त त्योभन्दा अगाडिको कुरा म भनिदिइहाल्छु है, कसरी चाहिँ म लास्टमा उठ्नु कर लाग्यो भन्दाखेरि चाहिँ यस्तो छामेको कि, यस्तो ढाडमा यस्तो पछाडि यस्तो सुतिरहेको थिएँ, यस्तो पछाडि छामेको त के किराहरू टाइपको यस्तो फिल गरेँ क्या मैले, यस्तो पछाडि ढाडमा होइन ब्ल्याङ्केटमा यस्तो फिल गरेँ कि। त्यहाँ मेरो पाला यस्तो गरेर अब किराहरू हुँदा मार्नु पऱ्यो नि त, यस्तो गरेर पक्रेँ क्या निन्द्रा, मैले यस्तो पक्रेँ कि चिसो भेटेँ हो, चिसो भेट्दाखेरि चाहिँ मेरो पाला यस्तो किराहरू, त्यो यत्रो डल्लो किराहरू हुन्छ नि, त्यो राति बर्खातिर आउँछ नि त्यो किरा होला, मैले यसरी गर्दाखेरि चाहिँ त्यो कचाकचुक भयो होला क्या, त्यो भएर चाहिँ चिसो भएको होला जस्तो लाग्यो। अन्त र पनि अब त्यो त फ्याँक्नु पऱ्यो नि त, त्यो चिसो भइसकेपछि यस्तो चिसो भयो, अन्त मेरो पाला त्यो फ्याँक्नु पऱ्यो भने मेरो पाला त्यहाँदेखि चाहिँ उठेँ म, अब उठेर त्यहाँदेखि त्यो टर्च मोबाइलको त्यो लाइट बाल्यो है। अन्त त्यहाँदेखि मेरो पाला मजाले यसरी पल्टाएर हेर्छु, छैन, पल्टाउँछु, छैन हो, अरे मैले त मारेको, मैले त चिसो त भेटेको होइन, मेरो पाला यसरी हेर्छु, छैन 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 भर यस्तो हेरेको कि, अब ब्ल्याङ्केटमा चाहिँ यति लामो कि यस्तो खुट्टै खुट्टा भएको खजुर हुन्छ नि, खजुर भन्दो रहेछ त्यसलाई, मलाई त नाम पनि थाहा थिएन, आमालाई सोधेँ क्या, खजुर भन्दो रहेछ त्यसलाई, आमाले बिहान भन्नुभयो। र त्यो खजुर चाहिँ एउटा चाहिँ हुँदो रहेछ, यत्रोबाट त्यस्तै हुँदो रहेछ खुट्टै खुट्टा भएको, त्यसलाई चाहिँ भन्दो रहेछ सुपारी किरा कि के पनि भन्दो रहेछ, त्यो चाहिँ छुने बित्तिकै यस्तो डल्लो परिहाल्दो रहेछ, तर त्यो चाहिँ होइन, यो मेरो चाहिँ ब्ल्याङ्केटमा आएको चाहिँ खजुर चाहिँ यति लामो है, पुरा पोइजनस हुँदो रहेछ त्यो चाहिँ, अब त्यसले चाहिँ अब मैले भोलिपल्ट मतलब अघि बिहान मैले हेर्दाखेरि त म त आफै जिरिङ्गै भएको क्या, आङहरू सिरिङ्गै भयो क्या। अन्त त्यो चाहिँ एउटा एकदमै पोइजनस किरा रहेछ खजुर कि के भन्दो रहेछ, र त्यसले चाहिँ चिल्यो भने चाहिँ त्यसलाई चाहिँ पन्जाबहरूतिर चाहिँ खुट्टा भएको साँप पनि भन्छ अरे, र त्यसले चिल्यो भने चाहिँ त्यो चिलेको जग्गामा चाहिँ एकदमै उयो गरिहाल्नुपर्छ अरे क्या, साँपको चाहिँ विषहरू सर्छ अरे, तर त्यसको चाहिँ विष हतपत सर्दैन अरे, एकै जग्गा मात्रै थुप्रेर त्यहाँ पुरा पेन हुन्छ अरे, मान्छेको बोल्नु सक्दैन अरे, र त्यसलाई चाहिँ ट्रिटमेन्ट गरेन भने चाहिँ मान्छे मर्छौँ अरे क्या त्यसले। अन्त मेरो पाला भोलिपल्ट हेरेको है, अघि बिहान हेरेर मलाई थाहा भयो यो कुराहरू, त्यहाँदेखि मेरो त अब आङ यस्तो बिहान त्यो हेर्दाखेरि नि त्यो खजुर रहेछ नि त, त्यो साँपहरू गर्छ नि सुन्नु गरिदिएको अब यस्तो ब्ल्याङ्केटमा, अब यस्तो गरेर तर्सेको क्या ब्ल्याङ्केट फ्याँक्दै होइन, त्यहाँदेखि त्यो त यस्तो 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 कुद्नु थाल्यो। मेरो पाला त्यो एउटा चप्ली थियो कि, त्यो चप्पललाई ड्याङ्की ड्याङ्की खाएर मारेँ कि, त्यो त्यहाँदेखि त्यो मोऱ्यो त्यहाँनिर हो, त्यो मोऱ्यो यति लामो अब होइन,
अन्त यस्तो हेरेको त ब्ल्याङ्केटमा त त्यसको खुट्टै खुट्टै क्या, मैले राति यसरी पक्रेछु नि त्यति बेला त्यसको खुट्टाहरू चुडेछ क्या कतिवटा, ब्ल्याङ्केटभरि खुट्टै खुट्टा हो अबुई यस्तो भइदिएको क्या मलाई. अब भोलिपल्ट बिहान राति नै अब भोलिपल्ट अहिलेसम्म त्यस्तै भइरहेको छ क्या मलाई. अन्त त्यसलाई मैले मारेँ, अन्त अघि बिहान मैले मोबाइलमा हेरेँ के हो यो के किरा हो कसो हो भनेर सोधखुज आमालाई सोधेर मोबाइलमा नेटमा गुगलतिर हेर्दाखेरि त अबुई म त. र त्यही कारण चाहिँ है अन्त मैले यही कुरा चाहिँ तपाईँलाई सेयर गर्न चाहन्थेँ. घर जस्तै सफा राख्दाखेरि पनि है त्यो यस्तो किराहरू अहिले बर्खामा चाहिँ अब हुन्छ नि घरको त्यो उयोहरूबाट आउँदो रहेछ, त्यो अब चेपचाप अब तिनीहरूलाई दैलोको चेपचापहरू अब सानो भए पनि अब तिनीहरू छिरिहाल्छ होइन, र तिनीहरू आउँदो रहेछ अन्त आएर चाहिँ यस्तोहरूले चिल्यो भने चाहिँ अब एकदमै साह्रो हुन्छ. र त्यही कारण चाहिँ घरको हुन्छ नि अब घर राम्रोसँगले सुत्नु अगाडि चाहिँ राम्रोसँगले हेरेर है सुत्नुहोस्, म पनि हुँदै हेरेरै सुतेको हो र कसरी आयो अब त्यो किरा त्यहाँ छ फेरि अर्को कुरा, र त्यो किरा कसरी आयो मलाई त अब एकदम हैरान भयो नि त, म त अब त्यो एउटा मच्छर पनि छिर्ने जग्गा छैन र त्यो किरा चाहिँ कसरी आयो हो, माकुरा हो नि ठिकै छ अब त्यो किरा यति लामो किरा कसरी आयो भनेर चाहिँ मैले यस्तो सोचेँ. लास्टमा चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो बेडको अगाडि चाहिँ एउटा प्लान्ट राखेको थियो क्या, प्लान्ट यस्तो गमलामा प्लान्ट थियो, र अब कहिलेदेखि दिउँसो अब सायद त्यो आएर त्यहाँ बसेको रहेछ जस्तो लाग्यो. मैले राम्रो हेर्दा चाहिँ त्यो प्लान्टमा दिउँसो आएर बसेर त्यो प्लान्टभित्रबाट चाहिँ निक्लेर चाहिँ राति चाहिँ बेडमा पसेछ जस्तो लाग्यो त्यो हो. र त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू पनि एकदमै त्यस्तोहरू हेर्नुहोस्, र अर्को पनि अहिले यति बेला एकदमै आउँछ र थुप्रो मान्छेहरूलाई इन्जर्ड गरेको छ, कतिजना त मरेकै छ है, र त्यो चाहिँ हो काली माकुरा भन्दो रहेछ. त्यसको चाहिँ खुट्टाहरू लामो लामो हुँदैन, यत्रो यत्रो हुँदो रहेछ, डल्लो डल्लो कालो कालो हतपत हिँड्दैन, त्यो एकै जग्गा बसिबस्छ. र त्यो माकुराहरू पनि पुरा यसो बर्खाको टाइममा चाहिँ घरभित्र छिर्ने, बस्तीको बस्तीतिर प्रायः छिर्छ तर बस्तीको मात्र कुरा होइन, सहरहरू जहाँ पनि आउनुसक्छ क्या यस्तोहरू चाहिँ. र यस्तोहरूदेखि अलिक सुरक्षित बस्नुहोस्, र म तपाईँहरूलाई अलिकति यो जानकारी मात्रै गराएको हिजो रातिको मेरो घटना है. मान्छेहरूको पति पत्नी है आमा छोरा छोरी को कोसँग सुत्छ है, म त हिजो खजुरसँग सुतिदिएछु नि भाइ, जिउभरि हिँडेछ मेरो हो यो ढाडभरि, मलाई अगाडिदेखि हिँडेको चिसो चिसोहरू त हुँदै थियो हो, अन्त र पनि धन्न त्यसले के भएर चाहिँ चिलेन, अब मैले यसरी पक्रिँदा पनि चिलेन हौ धन्न, मतलब त्यसले टोकिदिएको भए चाहिँ अब सकिएको नि त. अब म चाहिँ अब राति त्यो लाइट न लाइट थियो न त्यो के गर्नु त्यति बेला चिलिदिएको भए बिजोकै हुन्थेछ. र त्यो खजुरलाई चाहिँ मैले यसरी भक्कु मारिसकेर है अघि बिहान मैले अलिकति सानोबाट भिडियो पनि लिएको थिएँ त्यसको, र त्यसलाई मारिसक्दाखेरि चाहिँ त्यो यस्तो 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 खुम्चेछ क्या, यति लामो थियो यसरी हिँकोलाई चाहिँ खुम्चेछ त्यो, र त्यो पनि अलिकति म तपाईँहरूलाई त्यो भिडियो देखाउँछु, र तपाईँहरू पनि अलिक होसियार बस्नुहोस् होला है. घरतिर माकुराहरू किराहरू यसरी पस्छ, त्यो पसिसकेपछि त अब हुन्छ नि ओछ्यानहरूतिर आउनसक्छ, र यति बेला साँपहरू घरभित्र पस्ने, मुसाहरू घरभित्र थुप्रो पस्ने उयोहरू हुन्छ क्या, बर्खाको टाइममा भेगुताहरू पनि घरभित्र पस्नु खोज्छ अनि त्यो भेगुतालाई खेद्दै खेद्दै साँपहरू पनि आउँछ. र तपाईँहरू सतर्क बस्नुहोस्, यो अलिकति तपाईँहरूलाई मैले हिजो राति मसँग भएको एकदमै डरलाग्दो रातको घटना बताइरहेको छु, र सबैजना सुरक्षित बस्नुहोस् होला, र त्यो खजुरको भिडियो हेर्नुहोस् अब. जहर जहर छ नि यहाँ त, यहाँ त ब्लक.